कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पतालको भौतिक संरचना मर्मत सेवा सुधार तथा उपकरण खरिदका लागि भनेर 60 लाख बजेट दिएपछि सल्ले अस्पतालको मर्मत भएको छ। भवनमा जस्ता फेर्ने, भित्तामा प्लास्टर गर्ने, टाइल बिछ्याउने तथा सडक निर्माणको काम गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुन्दर ओलीले जानकारी दिए। यो महिनाभित्रै त्यो कामलाई सम्पन्न गर्छौँ र पुरै बजेट पूर्ण रूपले सदुपयोग भएर स्वास्थ्य क्षेत्रमा केही भयो है भन्ने खालको एउटा सन्देश हामीले अस्पतालको तर्फबाट, अस्पताल परिवारको तर्फबाट दिन्छौँ भने सेवा प्रवाहको क्षेत्रमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ। भनेको एमडीजीपी डक्टर अहिले हामीसँग हुनुहुन्छ, त्यसपछिका 3 जना मेडिकल अधिकारीज्यू हुनुहुन्छ, अब एनेस्थेसिया हुनुहुन्छ, अब स्टाफ नर्स हुनुहुन्छ र अस्पताल परिवारमा जनशक्तिको म्यानेजको कुरालाई पनि हामीले त्यत्तिकै महत्त्वको साथ लिएका छौँ। अस्पतालको अन्तरङ्ग प्रयोगशाला र अपरेसन कक्ष रहेको भवनको जस्ता फेरिएको छ। यी 3 वटै भवनको भित्री भित्तामा प्लास्टरको साथै भुइँमा टाइलिङ र माथिपट्टि फल्सिलिङ गर्ने काम अन्तिम चरणमा पुगेको छ। काम सम्पन्न गरेर केही भवन हस्तान्तरण समेत भइसकेको र बाँकी पनि केही सातामै सम्पन्न भएर हस्तान्तरण हुने समिति अध्यक्ष ओलीको भनाइ छ। आकस्मिक कक्ष र प्रसूति गृहमा पनि भुइँमा टाइलिङ तथा माथि फल्सिलिङ राखिएको छ। 2045 सालमा त्यति बेलाको जनसङ्ख्यालाई लक्षित गरेर स्थापना गरिएको अस्पताल संरचना लामो समयसम्म पुनर्संरचना गरिएको थिएन। अस्पतालको भौतिक संरचना पुननिर्माण र नयाँ प्रविधि थपिएसँगै सेवा थप प्रभावकारी बनाउन सकिने अस्पतालका डाक्टरहरूको भनाइ छ। हामीले रिफर एकदमै कम भइरहेको छ, जुन चाहिँ हाम्रो सेवा सुविधा यहाँ चाहिँ भएअनुसारको हामीले रिफर चाहिँ कम गरिरहेछौँ र अझै पनि हामीसँग एउटा डिजिटल एक्सरेहरू, भिडियो एक्सरे अझै त्योभन्दा राम्रो, अहिले जुन चलिरहेको छ त्योभन्दा राम्रो र सँगसँगै ल्याबहरूमा पनि सोडियम पोटासियम एनालाइजरहरू थप्नेदेखि लगेर यिनी कारणहरूले गर्दा चाहिँ हामीले रिफर गर्नुभएको छ। अब यिनीहरू थपेर हामीले रिफरलाई चाहिँ एकदमै कम गर्न खोजेको छ। पुराना बेड बिरामीका लागि अनुपयुक्त हुँदै गएकाले नयाँ बेड खरिदको पनि तयारी गरिएको छ। अस्पतालका लागि अन्य उपकरण खरिदको आवश्यक भए पनि बजेट अभावले अरू उपकरण भने खरिद गर्न सक्ने सम्भावना न्यून देखिएको छ। त्यसै गरी बिरामीको संख्या बढ्दै गएको भए पनि स्वास्थ्य कर्मीको दरबन्दी बढेको छैन भने अस्पतालको सैया पनि उति नै छ। दैनिक 100 देखि 300 सम्म बिरामी आउने अस्पतालमा जम्मा 1500 मात्र रहेको छ। अस्पताललाई स्तरोन्नति तथा क्षमता विस्तार गरी 50 शैयाको बनाउन पहल गरिए पनि हालसम्म सफल हुन सकेको छैन। अस्पतालको सेवा तथा संरचनालाई समयानुकूल बनाउन सकेमा रुकुम पश्चिम र रुकुम पूर्वसँगै छिमेकी जिल्लाका नागरिकहरूलाई समेत सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।